हेलो लेडिज एन्ड जेन्टलम्यान, वेलकम ब्याक टु माई च्यानल। आजको मेरो विशेष भ्लग रहनेछ मेरो आफ्नै करेसाबारी भित्रको आलु निकाल्ने कार्यक्रम चलिरहेको छ गाइजहरू। म तपाईहरुलाई मेरो आलुको दृश्यहरू देखाउन प्रयास गरिरहेको छु गाइजहरू। ल गाइजहरू, यो चाहिँ मेरो करेसाबारी भित्रको मकै खेती हो गाइजहरू। यहाँनिर अब आलु खनिराखेका छौँ यहाँनिर गाइजहरू। ल आलु हेर्नुहोस्, बिस्तारै खन्ने काम हुँदैछ गाइजहरू। ल हेर्नुहोस्, यहाँ बोरामा पनि अलिअलि कलेक्सन भइसकेको छ। अब यहाँनिर फेरि खन्न बाँकी नै छ गाइजहरू। मकै खेतीको सिजन छ गाइजहरू। यहाँनिर अब लसुन खेती हैन, यहाँनिर तपाईको यहाँ बाख्रा पालन, कुखुरा पालन, र यो चाहिँ दाना भन्छ के, रुद्राक्षको दाना गाइजहरू। यहाँनिर लिचीको बिरुवा, यहाँनिर हिउँदे बोडी गाइजहरू। यो मकै एकदम सानो सानो फलिरहेछ, आइरहेछ गाइजहरू। ल यहाँनिर हेर्नुहोस् गाइजहरू, यहाँनिर मकैको चाहिँ अब जमरा आइसकेको छ, फुल फुल्ने गरिरहेछ गाइजहरू। ल हेर्नुहोस्, यो चाहिँ मोरङ जिल्लाको बेलबारी नगरपालिका वडा नम्बर 3 अवस्थित यो एरिया पर्दछ गाइजहरू। बोडी पनि फलिरहेको अवस्था गाइजहरू हेर्नुहोस्। ल गाइजहरू, यस्तै छ, गाउँघरको बसाइ छ। एकदम अर्ग्यानिक सागसब्जीहरू फलाउन सकिन्छ र खान सकिन्छ गाइजहरू। म चाहिँ आज आलु यसरी निकालिन्छ है गाइजहरू। हेर्नुहोस् है, अलिक नजिक हो। ल गाइजहरू, यो चाहिँ आलु फल्या छ है। अब यस्तो आलु फलेपछि तपाईँको आलु लगभग 1 क्विन्टलभन्दा धेरै फल्ने मैले देखेको छु गाइजहरू। अब हेर्नुहोस् है, यसरी पर्लक्क पल्टाएपछि तपाईको आलु यसरी निस्किन्छ है। यो आलु भन्ने चिज कस्तो हुँदो रहेछ भने गाइजहरू, आलु भन्ने चिज हरेक चिजमा फिट के हैन। बुढापाकाले भन्ने गर्थे, रोपे मेवा पनि फल्छ भन्थे हैन। यसरी नै अब आलु रोपिएको थियो अनि फल्ने काम भयो है। अब यो आलु फलिसकेपछि यसलाई के गर्ने भन्ने तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ होला गाइजहरू। अब यो आलु हरेक चिजमा फिट, समोसामा फिट, माछामा फिट है, तपाईको मासुमा फिट, सुँगुरको मासुमा फिट, कुखुराको मासुमा फिट, भैँसीको मासुमा फिट, हरेक चिजमा चाहिँ आलु फिट भएको हुनाले यो आलुको वर्ल्डमा, विश्वमा धेरै डिमान्ड रहेको छ गाइजहरू। अब त्यसले गर्दाखेरि हाम्रा गृहमन्त्रीज्यूहरूले पनि यो आलु, यो खाली जग्गामा आलु रोपेर केही फलाएका छन् है। अब यो हिउँदभरि खानु पुगिहाल्छ, किन्नु परेन, त्यता पनि बचत भयो पैसाको हैन। त्यसले गर्दाखेरि म पनि अब बेला मौकामा यसो आलु खन्ने सिजनमा पुगेछु गाइजहरू। त्यसले गर्दाखेरि लु आलु खन्ने कार्यक्रम आजको विशेष मेरो भ्लग जस्तै रहेको छ। हेर्नुहोस् है, अब यस्तै छ है। आलु फल्छ, नफल्ने होइन हैन गाइजहरू।
त्यसले गर्दाखेरि म चाहिँ अब यहाँ थिएँ। तपाईँहरूले कोदालो खन्नु भएको छ। म सानै बचपनदेखि नै गाउँमा हुर्केको मान्छे हो है। कोदालो खन्नु यस्तो चिजहरू त मेरो लागि नर्मल हो है। म गाउँघरमा हुर्केको है। त्यसले गर्दाखेरि आलु हेर्नुहोस् ल, कत्रो आलु यार, 1 क्विन्टलभन्दा धेरै फल्ने मेरो यहाँनिर अनुमान छ गाइजहरू है। अब ज्यादा गफ गरे जस्तो लाग्छ होला गाइजहरू। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म तपाईँहरूलाई 1 क्विन्टलको आलु देखाएर छाड्नेछु गाइजहरू है। तर अन्तिमसम्म हेर्नु होला है। यो भिडियो अन्तिमसम्म हेर्नु होला। कत्रो आलु फल्छ है, हेर्न नबिर्सिनु होला है त गाइजहरू। यो त अहिले कास्टिङ मात्रै हुँदैछ, कत्रो फल्छ भन्ने चिज म एकछिन पछाडि देखाउने प्रयास गरिरहेको छु गाइजहरू। ओ माई गड, ल ओ माई गड। अहिले हाल्नु भएन है। मर होइन, यो बिउ नै हामीले खानाबाट ल्याएको 1-2 रुपियाँको अत्रो। मकै चाहिँ यो हेर देखा ल, अहिलेको सालको आलु यो म बिउको अलिकति कमजोरी रहेछन्। साइड भरले रोपेको अनेक जस्तो चाहिँ फल्छ पनि। अब मेन्जो अलिअलि चाहिँ फल्याएको छ। आगो चाहिँ बिउमा साह्रै मेहनत दिएर रोप्नुपर्ने अवस्था देखियो है। ल गाइजहरू, यसपालको आलु यति नै फलेको छ। ल यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई थ्याङ्क यू सो मच भन्दै फेरि पुनः अर्को भ्लग लिएर उपस्थित बाचा गर्दै म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।